नेपाल समाजवादीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई र अर्का अध्यक्ष महेन्द्र राय यादव पक्ष फेरि आरोप प्रत्यारोपमा उत्रन थालेका छन्। गत चाहिँ 3 गते महेन्द्र राय यादव पक्षले नेकपा माओवादी केन्द्रसँग पार्टी एकीकरण गर्ने औपचारिक निर्णय गरेपछि सुरु भएको दुई पक्षको आरोप प्रत्यारोप केही समय मत्थर देखिए पनि फेरि सुरु भएको हो। पार्टी विभाजनपछि दुवै समूहले समानान्तर गतिविधि गर्दै आएका छन्। एक अर्कालाई कारवाही गर्ने सिलसिला रोकिएको छैन। दुवै पक्षले नेपाल समाजवादीको नाम, पार्टीको झण्डा र लोगो प्रयोग गर्दै आएका छन्। पार्टीको विधान सम्मत नेपाल समाजवादी पार्टी आफूहरूको भएको दावी गर्दै आएका बाबुराम भट्टराई पक्षले शुक्रबार अर्को पक्षलाई पार्टीको नाम, झण्डा र एजेन्डाहरूलाई दुरुपयोग नगर्न चेतावनी दिएको छ। नेसपाको साधारण सदस्य समेत नरहेका महेन्द्र राय यादव, गङ्गा नारायण श्रेष्ठ लगायतका नेताहरूले दूषित मानसायले पार्टीको नाम, झण्डा र एजेन्डाहरूलाई दुरुपयोग गरेको भन्दै यस्तो नगर्न भट्टराई पक्षले चेतावनी दिएको हो। तर बाबुराम भट्टराई पक्षले चेतावनी दिएको भोलिपल्ट अर्थात् शनिबार फेरि यादव पक्षले विज्ञप्ति निकालेर आफूहरूमाथि अराजनैतिक गाली गलौज बन्द गर्न सचेत गराएको छ। उहाँले हाम्रो त्यो मङ्सिर 5-6 गतेको बैठकबाट उहाँले एकदम सर्वसहमतिबाट उहाँको नै अध्यक्षतामा 5 सदस्यीय टिम बनाएर पार्टी एकता गर्ने भन्ने हाम्रो निर्णय पनि छ। र फेरि अब उहाँलाई के पर्यो, प्रचण्डजीसँग उहाँको व्यक्तिगत के भयो भने उहाँलाई थाहा होला, हामीलाई थाहा छैन। तर बिचमा एउटा 81 किन उहाँ पछाडि पर्नुभयो त्यो उहाँको कारण हो। अब हामी त त्यही पार्टीको चुनाव चिन्हबाट लडेका छौँ र उहाँले नै गिराउनु भएको छ, उहाँले नै त्यहाँ लग्नु भएको छ भने अब हामीहरू कसरी पछाडि हट्ने? हामी त्यो एकीकरणको पक्षमा छौँ, एकताको पक्षमा छौँ। उहाँ अब किन पछाडि हट्नु भएको छ? विवादको कारण उहाँको नै हो, हाम्रो होइन। नेकपा माओवादी केन्द्रसँग पार्टी एकता गर्ने वा नगर्ने भन्नेमा नेपाल समाजवादी पार्टी दुई समूहमा विभाजित बनेको हो। बाबुराम भट्टराई पक्षद्वारा माओवादी केन्द्रसँग एकता गर्न नहुने पक्षमा हुँदा महेन्द्र राय यादव पक्षले भने माओवादीसँगको एकता प्रक्रिया अघि बढाइसकेको छ। माओवादी हुँदै समाजवादी मोर्चाका माध्यमबाट समाजवादी पार्टी बनाउने पक्षमा रहेका महेन्द्र राय यादव समूह समाजवादी मोर्चामा समेत सामेल भइसकेका छन्। तर आन्दोलन छोडेर सत्ताका लागि मात्रै माओवादीसँग सीमित व्यक्तिले एकता गरेको भन्दै त्यसको कुनै अतुक नहुने भट्टराई पक्षको मत छ। हाम्रो पार्टीको एकता सम्मेलन समितिको संयोजक डाक्टर बाबुराम भट्टराई हुनुहुन्छ। उहाँसित कुनै प्रकारको पनि सल्लाह नगरिकन उहाँले जुन विज्ञप्ति निकाल्नु भएको छ त्यो हाम्रो पार्टीको विज्ञप्ति होइन र उहाँहरू माओवादीमा प्रवेश गर्नका लागि चालिएको एउटा कदम मात्रै हो। उहाँहरू त्यहाँ जानुहुन्छ भने हामीले त्यसलाई रोक्न सक्दैनौँ। उहाँहरू सिधा सिधा नेपाली जनतालाई नढाटिकन भन्ना हुन्छ कि हामी सत्ता नभई बाँच्न सक्दैनौँ। यादव पक्षले माओवादी केन्द्रसँग एकता गर्ने प्रक्रिया सुरु गरेपछि दुई पक्षले समानान्तर गतिविधि गर्दै आएका छन्। यादव पक्षले माओवादीसँग एकीकरण गर्ने निर्णय गरेपछि भट्टराई पक्षले उनीहरूलाई कारवाही गरेको छ भने यादव पक्षले उक्त कारवाही अवैधानिक भनेको छ। निर्वाचन आयोगमा नेपाल समाजवादी आफ्नो भएको दावी दुवै दलको छ, तर निर्णय पनि भएको छैन, जसले गर्दा पार्टी विभाजन भएको 6 महिनाभन्दा लामो समयसम्म पनि दुई समूहले समानान्तर गतिविधि गर्दै आएका छन्।